हेलो वेलकम एभ्रिवान फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा र आजको दिन हाम्रो डे 3 रहेको छ र डे 3 मा हामी जाभा स्क्रिप्टलाई नै कन्टिन्यू गर्छौँ सो हामी एक्चुअली भिएस कोडमा चेक गर्छौँ लास्ट टाइम हामीले कतिसम्म चाहिँ प्रोग्रेस गरेको थियौँ भनेर है त सो मैले भिएस कोड खोल्दैछु सो अब मैले अब डे 2 डे 3 गरेर निकालिरहेको हुन्छु तर हजुरहरूले पनि यो सँगसँगै अलिकति आफूले पनि एफोर्ट गरिदिनु होला किनकि मैले जाभा स्क्रिप्टमा हरेक कुराहरू डिटेलमा बुझाइरहेको त हुँदिनँ त्यस कारणले चाहिँ हजुरहरूले आफैले पनि एक्चुअली जाभा स्क्रिप्टलाई चाहिँ सेल्फ एक्सप्लोर गरेर हुन्छ नि जाभा रिफ्रेसर जस्तो एउटा प्याकेज अथवा केही चाहिँ कुराहरू चाहिँ पढ्नु होला होइन हामीले लास्ट टाइम पढेको थियौँ डेटा टाइप्स इन जाभा स्क्रिप्ट जसमा चाहिँ हामीले नम्बर्स अब्जेक्ट्स बुलियन स्ट्रिङ अनडिफाइन र नल भनेर हुन्छ भनेका चाहिँ हामीले कुराहरू गरेका थियौँ सबै कुरालाई चाहिँ म यसरी कमेन्ट गरिदिन्छु कमेन्ट गरेपछि हामी चाहिँ तल चाहिँ फर्दर अगाडि बढ्छ है त सो आजको दिनमा चाहिँ हामी फङ्सन हेर्छौँ अब फङ्सन भने के हो त अब प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नेहरूलाई सायद मैले डिस्क्राइब गरिराख्नु चाहिँ नपर्ला किनभने अब मैले फङ्सन भनेको यो हो भनेर बुझाउन थालेँ भने त यो जाभा स्क्रिप्टको कोर्स भन्दा पनि अब डिटेलमा बुझाउँदा बुझाउँदै त्यो कति लम्बिन्छ लम्बिन्छ के त्यही भएर चाहिँ मैले अब त्यस्तो डिटेलमा चाहिँ अब यसमा जाँदिनँ किनभने हामीले त रियाक्ट जिएस कोर्स गर्दैछौँ मैले जाभा स्क्रिप्ट त जस्ट मैले रिफ्रेसिङ होस् भनेर चाहिँ जाभा स्क्रिप्ट अलिकति मात्रै देखाउन खोजेको हो त्यस कारणले चाहिँ मैले डिटेलमा जाँदिनँ है त सो जस्ट अब हजुरहरूलाई थाहा छैन भने आफैले एक्चुअली W3 स्कुलतिर चाहिँ एक्सप्लोर गरिदिनु होला आज चाहिँ हामी फङ्सन हेर्छौँ जस्तै अब मैले फङ्सन बनाउनु पऱ्यो भने चाहिँ जाभा स्क्रिप्टमा कसरी बनाउँछु भन्दाखेरि जस्तै मैले फङ्सन अनि मैले फङ्सनको नाम लेख्छु निश्चय भनेर होइन अनि यहाँनिर चाहिँ मैले अब जस्तै कन्सोलमा मैले प्रिन्ट हान्छु अरे कन्सोल डट लग हेलो अब यसरी मैले चाहिँ यहाँनिर लेख्छु अरे होइन अब मैले यो इन्डेक्स डट एचटिएमएललाई मैले गो लाइभ गरेर चाहिँ रन गर्छु अब रन गरिसकेपछि हेरौँ हामी हेलो आइएम लर्निङ जेएस यो त अगाडि इन्डेक्स डट एचटिएमएलको भइहाल्यो मैले यसलाई इन्सपेक्ट गरेर चाहिँ यसलाई मैले कन्सोलमा हेर्छु भने कहाँ गयो मेरो कन्सोल ओके कन्सोलमा मैले थिच्छु भने चाहिँ यहाँनिर के भन्ने छ फेल टु रिलोड रिसोर्सेस यो अरू देखाइरहेको छ अब जस्तै मैले यहाँनिर चाहिँ अघि मैले त बनाएको त फङ्सन हो जस्तै मैले यसमा फङ्सन अथवा हेलो मैले चाहिँ मैले फङ्सनको नाम निश्चल राखेको थिएँ यसरी चाहिँ मैले यहाँनिर इन्टर हानेँ भने चाहिँ यसले हेलो निश्चल भनेर चाहिँ मेरो प्रिन्ट गरिदिन्छ है मेरो फङ्सनको नाम निश्चल थियो जसमा चाहिँ मैले कन्सोलमा के प्रिन्ट गराएको थिएँ हेलो निश्चल प्रिन्ट गराएको थिएँ यसै गरी जस्तै मैले रिलोड गर्छु फङ्सनको नाम लेख्छु मैले होइन अघिको कुरामा बुझिदिन्छु यहाँ इन्टर गऱ्यो भने मैले फङ्सनभित्र जे प्रिन्ट गरेको जस्ता मैले फङ्सनमा के लेखेको के गरेको छु त्यो चाहिँ मैले यहाँनिर प्रिन्ट हेर्न सक्छु कन्सोलमा चाहिँ कन्सोल डट लग गरेको अनुसार है अब यसरी नै मैले कन्सोल डट लग नभइकन मैले अरू पनि लजिकहरू चाहिँ यहाँनिर लगाउन सक्छु अब जस्तै मैले अर्को के गर्न सक्छु भन्दाखेरि जस्तै मैले यहाँनिर लेट ए गरेर होइन लेट ए इजकस टु यहाँभित्र मैले अरू कुराहरू पनि लेख्न सक्छु जस्तै एउटा कुनै एउटा भेरिएबललाई चाहिँ मैले नम्बर दिन्छु अरे 100 होइन अर्को भेरिएबल जस्तै बी भनेर दिन्छु अरे होइन बीमा चाहिँ मैले जस्तै 40 दिन्छु अरे होइन अब मैले दुइटा नम्बर दिइरहेको छु होइन अब यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मेरो इरर देखाइरहेको छ किनभने मलाई टर्मिनेट गर्नु छैन मलाई जस्ट यहाँ कमा दिने हो मैले चाहिँ यहाँनिर इरर गरेको छु अब चाहिँ जस्तै मैले कन्सोलमा गएर चाहिँ यदि मैले यो ए भन्ने जुन मैले यहाँ डिक्लेयर गरेको छु यसलाई चाहिँ मैले त्यहाँनिर गएर प्रिन्ट गरेँ भने यसले चाहिँ मलाई देखाउन सक्छ है मैले के लेख्दैछु भनेर जस्तै मैले यहाँनिर कन्सोलमा गएर चाहिँ मैले ए डट अब जस्तै मैले के लेखेको थिएँ आर छ नि त एउटा आर लेखेँ भने यसले चाहिँ मेरो 100 हो यसको भ्यालु चाहिँ 100 हो भनेर देखाउँछ फर इक्जाम्पल यहाँ चाहिँ मैले के गरेर भन्दाखेरि निश्चल भनेर लेखेर होइन अब जस्तै ए डट बीको भ्यालु के छ त यहाँनिर निश्चल भनेर चाहिँ यहाँनिर यसको मेरो स्ट्रिङमा देखाइरहेको छ सो भन्नुको अर्थ यसको अब यो के हो त मैले यो के गरेँ त यो त अब हजुरहरूले बुझ्नुभएको छैन होला इफ हजुरहरूलाई जाभा स्क्रिप्ट आउँछ जाभा स्क्रिप्ट अलरेडी बुझ्नुभएको छ भने चाहिँ यो बुझ्नुहुन्छ होला तर अब यदि न्यू हुनुहुन्छ भने चाहिँ बुझ्नु हुँदैन नि त सो यसलाई चाहिँ म एक्सप्लेन गरिदिन्छु सो जस्ट यो चाहिँ के हो म भनिदिन्छु है त ओके अब यो अब जाभास्क्रिप्ट गर्नेहरूले चाहिँ बुझिसक्नु भएको होला तर अब नयाँ हुनुहुन्छ भने म बुझाइदिन्छु अब यसले के गर्छ भन्दाखेरि यसमा चाहिँ अब जस्तै यो हजुरले लेट ए देख्नुभयो होला अब हजुरले सोच्नु होला लेट ए गरेको त मैले भेरिएबल डिक्लेयर गरेको भनेर सोच्नु होला तर यो चाहिँ मैले के गरेको भन्दाखेरि यो चाहिँ मैले अब्जेक्टलाई डिफाइन गरेको है यसमा चाहिँ मैले अब्जेक्टलाई डिफाइन गरेको छु जसमा चाहिँ मैले दुईवटा प्रपर्टी छ मेरो चाहिँ आर र बी भनेर आरमा चाहिँ मैले इन्टिजर 100 राखेको छु भने बीमा चाहिँ मैले स्ट्रिङ निश्चल भनेर चाहिँ राखेको छु है भनेपछि मेरो आरले चाहिँ इन्टिजर भ्यालुलाई यो होल्ड गर्छ स्टोर गर्छ भने बीले चाहिँ मेरो स्ट्रिङ भ्यालुलाई होल्ड गर्छ
अब मैले लेट ए त गरेँ। लेट एले के गर्छ? यसले त हो लेट ए भनेको मेरो भेरिएबल डिक्लेरेसन हो। तर मैले यसमा चाहिँ यो जुन हजुरहरूले देख्नुभएको कर्ली ब्र्याकेट छ नि, यो त मैले खोलेर यहाँनिर यो चाहिँ बन्द गरेको छु। हो यो कर्ली ब्रेसेसले चाहिँ यसले चाहिँ मेरो अब्जेक्टको अब्जेक्टको स्टार्ट र इनलाई चाहिँ इन्डिकेट गर्ने काम गर्छ। यो भन्नुको अर्थ चाहिँ मेरो चाहिँ अब्जेक्ट यहाँबाट सुरु भएर यहाँ चाहिँ मेरो अब्जेक्ट इन भयो है भनेर हो। इनकेस मैले यो सबै कुराहरू हटाएँ भने सिम्पली लेट ए भनेको मेरो भेरिएबल डिक्लेयर हो। तर मैले यसरी चाहिँ अब्जेक्ट बनाइदिन सक्छु भने चाहिँ यो चाहिँ अब मेरो चाहिँ अब्जेक्ट डिफाइन गरेको भयो है त। यसमा चाहिँ मैले के गरेको छु प्रपर्टी बनाएको छु आर भनेर, जसमा चाहिँ मैले न्युमेरिकल भ्यालु 100 हालेको छु। बी भन्ने प्रपर्टी चाहिँ जसमा मैले चाहिँ स्ट्रिङ हालेको छु निश्चल भनेर है त। यो कुराहरूलाई एक्सेस गर्नको लागि सिम्पली मैले कन्सोलमा गएर चाहिँ ए डट आर अथवा ए डट बीलाई चाहिँ मैले चेक गर्न सक्छु कि मेरो आउटपुट चाहिँ के आइरहेको छ भनेर है त। सो अब अब्जेक्टभित्र पनि फङ्सन चाहिँ हुनसक्छ। यो त हामीले कुरा गऱ्यौँ अब्जेक्टको बारेमा होइन, अघि हामीले कुरा गऱ्यौँ फङ्सनको बारेमा होइन। अब हामीले अब्जेक्टभित्र पनि फङ्सन चाहिँ बनाउन सक्छौँ अथवा अब्जेक्टभित्र फङ्सन हुनसक्छ। फर इक्जाम्पल म यही कुरामा जस्तै मैले यहाँनिर नम्बरै हाल्छु अरे 80 होइन। यही कुरामा हामी के गर्छौँ भन्दाखेरि म एउटा फङ्सन बनाउँछु होइन, फङ्सन बनाउँछु जसमा चाहिँ मैले के गर्छु भन्दाखेरि फङ्सन एउटा नाम दिन्छु म। के नाम दिउँ? हुन्टे भनेर नाम दिन्छु होइन म। अब यो चाहिँ मेरो फङ्सनको नाम भयो। यहाँ चाहिँ म प्यारामिटरमा नम्बर पास गरिदिन्छु है त। अब मैले नम्बर पास त गर्छु। अब मैले यहाँ के गर्छु भन्दाखेरि म कन्सोलमा प्रिन्ट गर्छु कन्सोल डट लग दिस इज नम्बर भनेर होइन। अनि म यहाँनिर चाहिँ नम्बरलाई प्रिन्ट गरिदिन्छु ठिक छ। अब यसलाई मैले रन गरेर हेर्छु मैले कस्तो देखिन्छ है त। जस्तै मैले यहीँनिर हेरौँ है। अघि जस्तै मैले ए डट आर हान्दाखेरि 100 दिएको थियो, ए डट बी हान्दाखेरि त्यो बीको भ्यालु दिएको थियो, आरको भ्यालु 100, ए बीमा चाहिँ मैले 80 राखेको छु। अब मैले ए डट मैले फङ्सनको नाम के छ त? फङ्सनको नाम त भुन्टे भनेर छ ठिक छ। अब यो मैले जुन फङ्सन यो अब्जेक्टभित्र जुन मैले फङ्सन बनाएँ त्यहाँ चाहिँ मैले जस्तै ए डट भुन्टे गरेँ रे। अनि यहाँ चाहिँ मैले नम्बर पठाएँ अरे 40 होइन। मैले यहाँ यो नम्बर पठाएँ भने के भयो भन्दाखेरि अनकस्ट टाइप र भुन्टे इज नट मैले मिस्टेक गरेछु सरी सरी मैले त्यो गर्न हुन्थेन। ओके अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई चाहिँ हामीले चेक गर्छौँ। अघि चाहिँ मेरो यो एरर देखाएको थियो किनकि मैले यहाँ चाहिँ मैले फङ्सनको नाम राखिरहेको थिएँ। सो यहाँ चाहिँ फङ्सनको नाम भन्दा पनि हामीले फङ्क भनेरै बोलाउनु पर्दा ठिक हुन्छ होला। अब जस्तै मैले अब ए भनेर छ मैले इन्टर हान्छु भने सिम्पल मेरो ए भन्ने अब्जेक्टभित्र के छ त? ए भन्ने अब्जेक्टभित्र आरबी भन्ने प्रपर्टी छ अनि अर्को फङ्क भनेर चाहिँ फङ्सन छ। जस्तै मैले ए डट फङ्क बनाएर चाहिँ मैले यहाँ नम्बर पास गर्छु अहिलेको जति नै जस्तै 40 हान्छु रे। भन्नुको अर्थ दिस इज नम्बर 40 भनेर चाहिँ यहाँनिर मेरो प्रिन्ट गरिदिन्छ। नम्बर भन्ने मेरो एउटा जुन प्यारामिटर छ यहाँ चाहिँ मैले सेम कल गरिदिएको छु। यहाँ सो मैले फङ्सनमा चाहिँ मैले जुन नम्बर हाल्छु त्यो चाहिँ मेरो यहाँनिर कन्सोलमा चाहिँ प्रिन्ट हुन्छ। सो लेट्स ब्रेक डाउन दिस फङ्सन एज वेल। अब अघि मैले लेट त्यो मेरो अब्जेक्ट र त्यसको मैले प्रपर्टी भने नि जुन मैले त्यो त मैले डिस्क्राइब गरिदिएँ त होइन। अब जस्तै यो जुन मैले फङ्सन बनाएँ यो पनि त मैले बुझाउनु पर्छ होला नि त। अब पुरानो अब जस्तै जाभास्क्रिप्ट गरिरहने मान्छेलाई त थाहा हुन्छ तर नयाँहरूलाई थाहा हुँदैन। सो लेट्स डिस्कस दिस एज वेल। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ मैले एउटा फङ्सन क्रिएट गरेको छु त्यो पनि केमा अब्जेक्टभित्र है। हामीले अब्जेक्टभित्र चाहिँ फङ्सन बनाउनु चाहिँ मिल्छ। मैले फङ्सन एउटा भुन्टे भनेर बनाएको छु जसमा चाहिँ मैले प्यारामिटर चाहिँ मैले नम्बर पास गरेको छु। यसमा हजुरहरूले प्यारामिटरमा आफ्नो मनभरि चाहिँ बुलियन पनि हाल्दा हुन्छ अथवा अरू केही हाल्दा पनि हुन्छ। अब यसमा मैले सिम्पली जुन मैले अघि भनेको थिएँ त्यो कर्ली ब्रेसेसबाट मैले चाहिँ यो अब्जेक्टलाई स्टार्ट र इन्ड हुने इन्डिकेट गर्छ भन्ने जसरी नै यहाँ पनि त मैले कर्ली ब्र्याकेट छ यहाँ पनि स्टार्ट र इन्ड छ। सो यसले चाहिँ मेरो फङ्सनको बडी चाहिँ स्टार्ट कहाँबाट भइरहेछ र इन्ड कहाँनिर भइरहेछ भनेर चाहिँ इन्डिकेट गर्ने काम गर्छ। सो सिम्पल मैले कन्सोल डट लगमा चाहिँ मैले माथिपट्टि जे प्यारामिटर र नम्बर उस गरेको थिएँ त्यसलाई नै मैले चाहिँ पास गरेको छु। सो यसमा चाहिँ हामीले ब्रेक स्टेटमेन्ट चाहिँ चाहिँदैन होइन यो यसमा चाहिँ, किनभने ब्रेक स्टेटमेन्ट भनेको त टिपिकली हाम्रो त खासमा लुपहरू अथवा स्विच स्टेटमेन्टबाट चाहिँ एक्जिट हुनलाई अथवा स्विच ब्लकहरू स्विच गर्नको लागि चाहिँ ब्रेक स्टेटमेन्ट चाहिने हो नि त। सो यसमा चाहिँ हामीले ब्रेक स्टेटमेन्ट चाहिँ युज गर्नु पर्दैन है त। सो आई होप कि हजुरहरूले यसको पनि कन्सेप्ट चाहिँ बुझ्नुभयो होला है। अब जाभास्क्रिप्टमा भनेको इभेन्ट्सहरू पनि हुन्छ जस्तै डकुमेन्ट डट एड इभेन्ट लिसनर होइन, अर्को त्यो पनि थुप्रै इभेन्टहरू हुन्छ। अब यो सबै एउटा एउटा इभेन्ट एक्सप्लोर गर्दै जाने हो भने त भिडियो अति नै ओभर लेन्दी हुन्छ। सो जस्ट हजुरहरूले एकचोटि गुगलमा गएर चाहिँ जेएस इभेन्ट लिसनर भनेर हान्नुहोस्
अनि यहाँनिर W3 स्कुलको चाहिँ यो एकचोटि हेर्नु होला हजुरहरूले चाहिँ यहाँनिर हजुरहरूलाई चाहिँ कुन कुन इभेन्ट लिसनरहरू हुन्छ त्यो चाहिँ हजुरहरूले देखाउन हेर्न सक्नुहुन्छ है। सो सिन्ट्याक्सहरू पनि सबै कुराहरू यहीँ दिएको छ, इक्जाम्पलहरू पनि सबै कुराहरू यहीँ दिएको छ। सो जस्ट हामी W3 स्कुलबाट एउटा इक्जाम्पल लिएर काम गर्छौँ। यसले चाहिँ के गरेको छ भन्दाखेरि एड इभेन्ट लिसनर लिएर क्लिक फङ्सनमा काम गरेको छ। सो आज हामी यसरी अहिले हामी चाहिँ त्यही हेर्छौँ है त। अब सिम्पल म के गर्छु भन्दाखेरि यो अब्जेक्ट भन्दा चाहिँ म बाहिर नै जान्छु अहिलेलाई। सो यसमा चाहिँ हामीले एउटा डकुमेन्ट डट एड इभेन्ट लिसनर भन्ने चाहिँ एउटा जाभास्क्रिप्टमा इभेन्ट हुन्छ होइन। अर्को पनि हुन्छ माउस इभेन्ट, क्लिक इभेन्ट, धेरै थरीको इभेन्टहरू हुन्छ, हजुरहरूले एकचोटि हेर्न सक्नुहुन्छ। त्यही जाभास्क्रिप्टमा गएर जेएस इभेन्ट भनेर हान्नुहोस्, यो लिसनर नहानिकनै। सो जाभास्क्रिप्ट इभेन्ट्समा हजुरहरूले जान सक्नुहुन्छ। जाभास्क्रिप्टमा चाहिँ हजुरहरूले डिफ्रेन्ट टाइप अफ इभेन्ट देख्नुहुन्छ चाहिँ डकुमेन्ट डट गेट इलिमेन्टबाट आइडी पनि भयो होइन। अर्को भनेको बटन अन क्लिक पनि हुन्छ होइन। अब अरू पनि थुप्रै हुन्छ इभेन्ट ह्यान्डलर्सहरू होइन, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै अलर्ट फ्याक्नेदेखि लिएर हामीले माउस लाँदाखेरि होस्, क्लिक गर्दाखेरि होस्, हरेक इभेन्टको लागि चाहिँ हामीले जाभास्क्रिप्टलाई युज गर्न सक्छौँ। सो आज चाहिँ हामी जस्ट एउटा जाभास्क्रिप्टको इभेन्ट हेर्छौँ जुन चाहिँ हो एड इभेन्ट लिसनर। सो सिम्पली मैले यदि डकुमेन्ट डट एड इभेन्ट लिसनर भनेर हान्छु अनि यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि क्लिक फङ्सन चाहिँ यहाँनिर म चलाइदिन्छु है त। म मिनिमाइज गर्छु किनकि हजुरहरूले देख्न सक्नुहुन्न होला यो आएर। सो सिम्पली मैले यहाँनिर क्लिक लेख्छु है। अब यो क्लिक चाहिँ मेरो कतिखेर चल्नु पऱ्यो त मेरो फङ्सन यहाँनिर बनाउँछु म। फङ्सन चाहिँ कस्तो भन्दाखेरि फङ्सन चाहिँ मेरो क्लिक फङ्सन हुनु पऱ्यो होइन त। ओके, फङ्सन चाहिँ मैले यहाँनिर क्लिक बनाइदिएछु अनि सिम्पली मैले यहाँनिर ब्राकेट ओपन गर्छु अनि अब फङ्सनको बडीलाई मैले स्टार्ट र इन्ट त गर्नु पर्यो। अब फङ्सनको बडीलाई सिम्पल मैले यहाँनिर चाहिँ स्टार्ट र इन्ट गर्थेँ। मेरो यहाँबाट फङ्सनको बडी स्टार्ट भयो, यहाँनिर चाहिँ मेरो फङ्सनको बडी क्लोज भयो है। अब यहाँनिर हामी के लेख्छौँ भन्दाखेरि अब हामी प्रिन्ट गर्नको लागि अथवा देखाउनको लागि चाहिँ कन्सोल डट लग थिचिस है भनेर लेख्छौँ अब यहाँनिर थिचिस है भनेर लेख्छौँ होइन। अब यहाँ हामी चाहिँ माउसले क्लिक गर्ने बित्तिकै यो चाहिँ ट्रिगर हुनु पऱ्यो भन्छु म चाहिँ होइन। अथवा यहाँ चाहिँ अब हामी हेर्छौँ यसलाई सिम्पली मैले रिलोड गर्छु, यसलाई मैले राइट क्लिक गरेर इन्सपेक्ट गर्छु अनि कन्सोलमा जान्छु है। अब मैले हेलो लर्निङ डट जेएसमा थिचेपछि यहाँनिर प्रिन्ट हुनु पऱ्यो थिचिस भनेर, जस्तै यहाँ थिच्छु थिचिस है भनेर यहाँनिर यसो आयो। यो भनेको चाहिँ मेरो के काम गरिरहेछ, जाभा स्क्रिप्टको एउटा इभेन्टले काम गरिरहेछ जुन इभेन्ट हो हाम्रो चाहिँ इभेन्ट लिसनर भनेर काम गरिरहेछ। जस्तै मैले थिचेँ थिचिस है भनेर चाहिँ यहाँनिर चारवटा प्रिन्ट भइरहेछ। यो सँगसँगै अब यो त कन्सोललाई देखियो, तर हामीले युजरलाई देखाउनको लागि त कन्सोललाई भन्दा पनि युजरहरूलाई त कन्सोललाई गएर हेर्ने कुरा भएन। सो अब इन्ड युजरले कसरी हेर्छ अब अलर्ट देखाउन सक्छौँ हामीले। अब अलर्ट मैले यहाँनिर लेख्छु भने चाहिँ थिच्यो भनेर यहाँ लेख्छु अलर्टमा चाहिँ। अब यो यदि मैले यो थिच्यो भने चाहिँ यहाँनिर यसरी चाहिँ अलर्ट आउँछ यी थिच्यो भने चाहिँ सिम्पली हजुरहरूको चाहिँ यहाँनिर ब्राउ जुन लोकल होस्टको छ त्यो यहाँ देखाउँछ। सो आइपी दिएर यो सेज भनेर चाहिँ यहाँनिर थिच्यो भनेर चाहिँ जुन हामीले अलर्टमा प्रिन्ट गराएको थियौँ त्यही कुरा चाहिँ यहाँनिर प्रिन्ट हुन्छ है त। सो अलर्टको काम पनि हजुरहरूले बुझ्नुभयो होला है त। अर्को भनेको हाम्रो कन्फर्म भन्ने पनि हुन्छ होइन। कन्फर्म भनेको चाहिँ के हो त भन्दाखेरि हजुरलाई यदि जस्तै यस किन भनेर कन्फर्मेसन चाहियो भनेर हजुरहरूले पनि कन्फर्म चाहिँ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले चाहिँ यहाँनिर कन्फर्म भनेर हान्छु अरे होइन। कन्फर्म चाहिँ कस्तो भन्नाले कन्फर्म चाहिँ यहाँनिर के लेख्छु अरे होइन, आर यु स्योर भनेर अथवा केही लेख्छु अरे होइन, आर यु स्योर भनेर लेख्छु। अब आर यु स्योर भएपछि कन्फर्म एउटा कन्फर्मेसन चाहियो नि त यस किन भनेर हो, सिम्पली आर यु स्योर भनेर लेख्छु अनि यहाँ चाहिँ मैले कन्सोल डट लगमा चाहिँ प्रिन्ट गराइदिन्छु। कन्सोल डट लगमा चाहिँ ए साँच्ची मैले यहाँनिर त डिक्लेयरै गरेको छैन नि त। जस्तै यहाँनिर मैले लेट कन भनेर चाहिँ एउटा डिक्लेयर गर्छु अनि यहाँ चाहिँ मैले कनलाई यहाँनिर चाहिँ प्रिन्ट हानिदिन्छु। अब यसले के गर्छ भन्दाखेरि लेट कन भन्ने एउटा भेरिएबल छ जसमा चाहिँ मैले कन्फर्म एउटा मैले यहाँनिर चाहिँ लेखेको छु जसमा चाहिँ आर यु स्योर भन्छ। सो आर यु स्योरमा चाहिँ यदि मैले एस्किनो गर्छु भने त्यो एस्किनोको भ्यालु चाहिँ यो कन भन्ने भेरिएबलमा लगेर स्टोर गर्छ अनि यो कन भन्ने भेरिएबलमा लगेर स्टोर गरेपछि यसले चाहिँ कन्सोलमा त्यसलाई प्रिन्ट गर्ने काम गर्छ। सो सिम्पली हामी हेर्छौँ राइट क्लिक गर्छौँ इन्सपेक्ट गर्छौँ कन्सोलमा जान्छौँ यसलाई थिच्छौँ एकचोटि, यहाँ थिचेपछि यसले सोध्छ थिच्यो होइन ओके। अब आर यु स्योर भनेर सोध्छ, अघि जुन मैले यहाँनिर कन्फर्म गर्न दिएको थिएँ आर यु स्योर भन्छ, मैले ओके गरेँ भने यसले यहाँनिर ट्रु फ्याँक्छ। अब यो त बुलियनमा काम गर्छ। आर यु स्योर भनेको आइदर ट्रु हुन्छ अर फल्स हुन्छ, त्योभन्दा त बाँकी अरू त हुँदै हुँदैन। सो यसले चाहिँ ट्रु फ्याँक्यो है। इन केस मैले यहाँनिर थिच्छु, थिचेपछि चाहिँ अब यहाँनिर यसले आर यु स्योर भन्छ, मैले क्यान्सल गरेँ भने यसले चाहिँ फल्स देखाउँछ। भन्नुको अर्थ मैले आर यु स्योर गर्दा ओके गरेँ भने ट्रु भयो, मैले क्यान्सल गरेँ भने चाहिँ फल्स भयो है त।
अनि यही कुराहरूलाई चाहिँ हामीले अब कस्टम लजिक पनि बनाउन चाहिँ मिल्छ। अब जस्तै हजुरहरूले त मैले अलर्ट गरेर देखाएँ नि, यस्तो यहाँ थिचेर थिच्यो भनेर देखायो, अब यहाँनिर आयुष्य भनेर देखायो। तर यो त कस्तो बच्चाले गर्ने जस्तो देखिरहेछ नि त होइन। त अब यो चाहिँ जाभास्क्रिप्टको एउटा अलर्ट भयो। तर यही कुरालाई चाहिँ हामीले कस्टम जिएसको लजिक बनाएर चाहिँ यसलाई एकदम खतरा पनि बनाउन सक्छौँ। अब मैले नर्मली गर्दा चाहिँ यदि मैले क्लाइन्टको कसैको प्रोजेक्ट गर्दा चाहिँ मैले खतरा मिहिनेत गरेर गरिरहेको छु भने चाहिँ मैले एचटिएमएल फाइलमा बक्स बनाएर बक्सभित्र आर यु स्योर एच1 एच2 पिटेकमा के लेखेर स्टाइल भरेर बुट्टा भरेर खतरा बनाउँछु अनि त्यसमा कस्टम जाभास्क्रिप्टमा आफ्नै लजिक लेख्छु होइन। तर इनकेस मसँग टाइम छैन, मलाई लास्ट मोमेन्टमा आएर क्लाइन्टले चाहिँ यस्तो एउटा कन्फर्मेसन चाहिरहेको थियो भनेर भन्यो भने त मैले सिम्पली यही हालिदिन्छु, लेट कन इज कस टु कन्फर्म आर यु स्योर कन्सोल डट लग भनेर मैले यहाँ चाहिँ प्रिन्ट हालिदिन्छु मैले चाहिँ यसरी होइन। अब यसमा अरू कुराहरू पनि हेर्नु पर्छ हामीले जाभास्क्रिप्टमा, जस्तो कि अर्को भनेको जाभास्क्रिप्टमा स्ट्रिङको पनि धेरै मेथड हुन्छ होइन। अब त्यो चाहिँ हजुरहरूले इन्टरनेटमा हेर्नु होला, किनकि म सबै कुराहरू डिस्क्राइब गर्दिनँ। जेएस के हुन्छ जेएस स्ट्रिङ मेथड, सिम्पली यही सर्च गर्नु जाभास्क्रिप्टको स्ट्रिङ मेथडहरू हुन्छ। अब मेरो दिमागमा आइरहेको भने चाहिँ अब सब स्ट्रिङ भयो एउटा, स्ट्रिङको लेन्थ, स्ट्रिङको क्यारेक्टर, स्ट्रिङ एड, स्ट्रिङ स्लाइस, स्ट्रिङ सब एसटिआर होइन। थुप्रै थरीको मेथडहरू हुन्छ, एकचोटि हजुरले आफैले एक्सप्लोर गर्नु होला। यसै गरी हजुरको जाभास्क्रिप्टमा नम्बरको पनि मेथड हुन्छ होइन, जेएस नम्बर मेथड होइन। अब यहाँसँग जेएसको नम्बरको मेथडहरू हेर्नु होला होइन। जाभास्क्रिप्ट के छ, टु स्ट्रिङ, टु एक्सपेन्डियर, टु फिक्स होइन, भ्यालु अफ। अब अरू भनेको जस्तै अब जाभास्क्रिप्टमा एरे पनि हुन्छ। फर इक्जाम्पल अब यदि मैले होइन लेट एरे इज कस टु, अब यहाँनिर जस्तै मैले 12 23 होइन 45 यसरी लेखेँ भने यो एउटा एरे भयो मेरो। अब जस्तै यो चाहिँ मेरो एउटा एरे भयो होइन त। अब मैले कन्सोल डट लग एआरआर हान्छु भने चाहिँ के भयो त। अब यहाँनिर चाहिँ मेरो कन्सोल डट लगमा हामी चेक गर्छौँ, कन्सोलमा जान्छौँ। एरे मेरो तिनवटा छ, कुन कुन एरे हो त, 0 इन्डेक्समा 12 बसिरहेछ, 1 इन्डेक्समा 23 बसिरहेछ, 2 इन्डेक्समा 45 बसिरहेछ, मेरो एरेको लेन्थ 3 हो होइन। सबै कुराहरू यहाँ देखाउँछ। सो एरे पनि हामीले यहाँ काम गर्न सक्छौँ। अर्को भनेको नम्बर अफ स्ट्रिङ मिक्स गरेर पनि एरे बनाउन चाहिँ मिल्छ हामीले होइन। अब यो बाहेक अरू भनेको जस्तै म्याप हुन्छ, रिभर्स भन्ने हुन्छ, यसरी थुप्रै थरीको अरू मेथडहरू हुन्छ। अब सबै मेथड एउटा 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 एक्सप्लोर गर्दै जाने हो भने त यो रिएक्ट जेएसको भन्दा पनि जाभास्क्रिप्टपट्टि चाहिँ फोकस भइरहेको जस्तो हुन्छ। सो हजुरहरूलाई चाहिँ म अब यदि बिगिनर हुनुहुन्छ भने चाहिँ जाभास्क्रिप्ट एकचोटि आफैले एक्सप्लोर गर्नु भन्छु म चाहिँ। अब बेसी बेसी कुराहरू चाहिँ म सिकाइरहेकै हुन्छु, तर इन्डिभिजुअल मेथडहरू त गएर साध्य पनि छैन नि त हामीले, किनकि रिएक्ट जेएसमा फोकस गर्नु छ हामीले। सो जाभास्क्रिप्टको रिफ्रेसर कोर्सहरू चाहिँ अब सायद यो इन्ड हुनसक्छ अथवा अर्को एउटा भिडियो आउन सक्छ जाभास्क्रिप्टमा चाहिँ। अब तर म चाहिँ यसलाई नै इन्ड गर्न चाहन्छु, किनभने मलाई जाभास्क्रिप्टमा धेरै जानु पनि छैन। अब यदि हजुरलाई जाभास्क्रिप्टको बिगिनरदेखि एउटा छुट्टै भिडियो चाहिन्छ भने चाहिँ हामी अर्को बरु नयाँ प्लेलिस्ट गरेर नयाँ प्लेलिस्टमा सुरु गर्न सक्छौँ। सो जाभास्क्रिप्टको सायद रिफ्रेसर कोर्स अथवा जाभास्क्रिप्टको लागि चाहिँ अहिलेलाई म यति नै जस्तो गर्छु। अब बाँकी जति पनि कुराहरू भने मैले स्ट्रिङको मेथड, नम्बरको मेथड होइन, त्यो मेथडहरू चाहिँ एक्चुअली आफैले एक्सप्लोर गर्नु होला। अब अलिकति त प्रोग्रामिङको नलेज त हुन्छ नै जसलाई पनि। सो एरेहरू भयो, मैले लुपहरूको कुरा, फर इच लुप, फर लुपको कुराहरू मैले गरिनँ। तर यदि चाहिन्छ भने चाहिँ लेट मी नो इन कमेन्ट सेक्सन। म नेक्स्ट भिडियोमा अब चाहिन्छ भने चाहिँ म फर लुपहरूको, फर इच लुपहरूको बारेमा डिस्क्राइब गरिदिनेछु है त। सो आजको लागि चाहिँ यति नै। सो नेक्स्ट डेमा चाहिँ यदि हामी जाभास्क्रिप्टमा गएनौँ भने चाहिँ हामीले रियाक्टलाई अगाडि बढ्छौँ, जसमा चाहिँ हामीले अरू नयाँ नयाँ कुराहरू हेर्छौँ, रियाक्ट सुरु गर्छौँ। यदि जाभास्क्रिप्ट चाहिन्छ भने चाहिँ सायद हामी फर लुपहरू चाहिँ सुरु गर्छौँ है त। सो थ्याङ्क यू सो मच, किप सपोर्टिङ, किप वाचिङ है त।